दुई जेठ दुई गते फर्किन तयार भयो भन्नेसम्म उहाँहरूले एउटा बुँदालाई टेक्नु भएको हो। त्योभन्दा बेगर केपी ओलीका प्रतिगमन, केपी ओलीका पार्लियामेन्ट भङ्ग गर्ने कुरा, सर्वोच्चसँग फैसला गाँसिएका कुरा, हामी मुद्दामा गएका कुरा, उहाँहरूको समेत दस्तखतमा गएका कुरा, त्यसलाई केपी ओलीले सार्वजनिक मञ्चमा उनीहरूकै उपस्थितिमा, सार्वजनिक मनमा उनीहरूकै उपस्थितिमा, ती गद्दार हुन्, फटा हुन्, हरियो घाँसका हरियो साँप हुन्, पार्टीको लागि ती चुतिया हुन्, फटा हुन्, त्यस्ताका विश्वास गर्न हुन्न भनेर केपी ओली उर्ली उर्ली भाषण गर्छन्, तलबाट जोडको ताली बज्छ, अनि ती हाम्रा साथीहरू जो गएका छन् पछाडिपट्टि चाहिँ नि कागती निचरेको जस्तो अनुहार बनाएर निरीह प्राणी भएर बस्छन्। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जित्ती दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। अब लम्पसारै परेर दासै बनेर आफ्ना सम्पूर्ण स्वाभिमान र चाहिँ नि इज्जत मर्यादा र चाहिँ नि आफ्नो अहम र विचार र सिद्धान्तलाई त्याग्नेसँग त हामीलाई केही भन्नु छैन। तर मलाई के आश छ भन्दा उनीहरू चाहिँ नि बिचमा केपीबाट अझ पनि केही झर्ला र खाउँला भनेर बसेका थिए भने उनीहरूको अब फर्किने बेला भयो। नेकपा एमाले विभाजन भइसकेपछि तपाईँहरूले नेकपा एकीकृत समाजवादी गठन गर्नुभएको छ। पार्टीभित्रको अन्तर सङ्घर्षको क्रममा तपाईँहरूसँगै रहनुभएका नेताहरू सहमति गरेर एमालेमै रहनुभएको छ। कतिपय नेताहरू फेरि आउने क्रम पनि चलिरहेको छ। अहिले तपाईँहरूको उनीहरूसँगको कुनै सम्पर्क छलफल छ कि छैन? पहिलो कुरो त तपाईँले मलाई कोभिड केन्द्रित रहेर अन्तर्वार्ता लिने भन्नुभएको थियो, त्यहाँबाट अलिकति पार्टीमा प्रवेश गर्नुभयो। अब यसमा प्रवेश गर्न यो नै कुनै अनौठो कुरो होइन, हामी पार्टीका पार्टीकै मान्छे भएको हुनाले यो सोध्नुभयो त्यो कुनै अनौठो र नाजायज कुरो भएन। तपाईँले भन्नुभयो तपाईँहरू एकै ठाउँमा हिँडेका मान्छेहरूको भन्नुभयो, तपाईँले भनेको त्यो दस बुधे सम्झौताबाट गएका मान्छे मात्रै होइन, हिजो केपी ओली सहितका सबैजना नै हामी एकै ठाउँमा थियौँ। त्यस कारणले अहिले अहिले पछिल्लो चरणमा गएका मान्छे मात्रै होइन कि हामी सबै नै एमाले भनिने जो थियौँ हामी सबै एक ठाउँमा थियौँ पार्टीभित्र। र त्यसका अन्तर्द्वन्द्वका विषय, झगडाका विषय, केपीका तानाशाही, गैर कम्युनिस्ट चरित्र, दक्षिणपन्थी उनका चाहिँ झुकाव, दलाल पुँजीपतिहरूसँग सम्पर्क, यी यस्ता र पार्टी विधान विधि पद्धति अनुसार नचल्ने, महाधिवेशनले पारित गरेका राजनीतिक प्रतिवेदनहरूलाई लत्याउने, विचार र सिद्धान्त र नीतिभन्दा पनि व्यक्तिवाद ढङ्गले चल्ने अनेकौँ प्रवृत्तिले गर्दाखेरि हामी फुट्न परेको कुरो बारम्बार आइसकेका छौँ, म यसमा जान चाहन्न। दोस्रो प्रश्न तपाईँले चाहिँ नि दस मुद्दालाई आधार बनाएर जुन सुतुरमुर्गले बालुवामा टाउको लुकाए जस्तो चाहिँ नि ढङ्गले जे साथीहरू जानुभयो उनीहरूलाई चाहिँ नि म चाहिँ नि त्यति विधि केही आलोचना गर्न चाहन्न। उहाँहरूले चाहिँ देशभरिका जनतालाई बोलाएर काठमाडौँमा दुई दुईचोटि मञ्चबाट उभिएर बोलेका भाषणहरू, मिडियालाई दिएका अन्तर्वार्ताहरू, तपाईँहरूदेखि लिएर अन्य चाहिँ प्रिन्टेड मिडिया र इलेक्ट्रोनिक मिडियालाई दिएका अन्तर्वार्ताहरू, कार्यकर्ता भेलामा गएर बोलेका उहाँहरूका कुराहरू, केपी ओलीका कुन कुन विचार पद्धति र चाहिँ विषयमा उहाँहरू आलोचना गरेर उभिनु भएको थियो, ती चिजमा केपी ओलीले के सुधार गरे, अनि त्यो मैले त एउटा पनि केही पनि सुधार गरेको देखेको छैन। अघि मैले सुतुरमुर्गले टाउको लुकाएको जस्तो भने दस बुधेमा उहाँहरूले टाउको लुकाएको, दुई जेठ दुई गते फर्किन तयार भयो भन्नेसम्म उहाँहरूले एउटा बुँदालाई टेक्नु भएको हो। त्योभन्दा बेगर केपी ओलीका प्रतिगमन, केपी ओलीका पार्लियामेन्ट भङ्ग गर्ने कुरा, सर्वोच्चसँग फैसला गाँसिएका कुरा, हामी मुद्दामा गएका कुरा, उहाँहरूको समेत दस्तखतमा गएका कुरा, त्यसलाई केपी ओलीले सार्वजनिक मञ्चमा उनीहरूकै उपस्थितिमा, सार्वजनिक मनमा उनीहरूकै उपस्थितिमा, ती गद्दार हुन्, फटा हुन्, हरियो घाँसका हरियो साँप हुन्, पार्टीको लागि ती चुतिया हुन्, फटा हुन्, त्यस्ताका विश्वास गर्न हुन्न भनेर केपी ओली उर्ली उर्ली भाषण गर्छन्, तलबाट जोडको ताली बज्छ, अनि ती हाम्रा साथीहरू जो गएका छन् पछाडिपट्टि चाहिँ नि कागती निचरेको जस्तो अनुहार बनाएर निरीह प्राणी भएर बस्छन्। बडो आफूलाई वैचारिक नेता, राष्ट्रवादी नेता, शुद्ध नेता, विचारको नेता, नैतिकवान नेता भनेर आफूलाई चाहिँ नि स्थापित गरिरहेका मेरा समकक्षी मित्रहरू अहिले चाहिँ नि रुजेको बिरालो जस्तो त्यहाँ बसेको देख्दा मलाई माया लाग्छ। कुन नैतिकताबाट दास भएर उनीहरू बस्न तयार भइरहेका छन् म त्यो बुझिरहेको छैन। त्यसैले उहाँहरूलाई मैले चिनेको दासता विरोधी, पार्टीको विधि र सिद्धान्त र पद्धतिलाई स्वीकार गर्ने, कम्युनिस्ट आदर्श र मूल्य मान्यतालाई अगाडि बढाउने, विधि पद्धतिमा पार्टी चल्दछ भन्ने मान्यता राख्ने, व्यक्तिवादका विरोधी, अहङ्कारी विरोधी मान्छेहरू कसरी देवत्वकरण गर्ने पार्टीमा चाहिँ अहिले पनि बसिरहेका छन्। केही पनि सुधार भएको छैन अथवा बाँकी रह्यो जेठ दुई गते लुका टेकेको उहाँहरूले जुन टेक्न भयो त्यो पनि लागू भएको छैन। उनीहरूकै इन्टरभ्यू तपाईँले सुन्नु भएको छ, यत्र अस्ति गोदावरीका महाकुम्भ भए तपाईँले भनेका गएका मान्छेहरूको एउटा अनुहार न त्यहाँ उपस्थिति देखियो, न मञ्चमा टाउको देखियो, न कुनै उनीहरूलाई आन्तरिक भूमिकामा ठाउँ दियो, न कुनै जिम्मेवारी दियो। यो ढङ्गबाट हुँदाखेरि पनि उनीहरू बसिरहेका छन्। अब लम्पसारै परेर दासै बनेर आफ्ना सम्पूर्ण स्वाभिमान र चाहिँ नि इज्जत मर्यादा र चाहिँ नि आफ्नो अहम र विचार र सिद्धान्तलाई त्याग्नेसँग त हामीलाई केही भन्नु छैन। तर मलाई के आश छ भन्दा उनीहरू चाहिँ नि बिचमा केपीबाट अझ पनि केही झर्ला र खाउँला भनेर बसेका थिए भने उनीहरूको अब फर्किने बेला भयो।
दस बुधेबाट पार्टीमा विवाद समाधान भयो भनेर जान्ने नेताहरू बिस्तारै अहिले अलपत्र परेका छन्। समाधान कहाँ भयो? अलपत्र उनीहरू नै आफै इन्टरभ्यू दिँदै हिँडिरहेछन् नि। दास बन्नेहरू दास बन्ने क्रमबाट 80-90% पुगिने सके, लम्पसारै भइसके। त्यसमध्ये 2-4 अझ पनि आफ्नो इथिक्स जोगाएर बस्छु भने जस्तो गरी भूमिका देखाइरहेका छन्। म त त्यो पनि देखिरहेको छैन। त्यस कारणले मलाई लाग्छ उनीहरूको अब त्यहाँ बस्ने अवधि, यदि आउँदो दिनमा पनि उनीहरू स्वाभिमानसहित राजनीति गर्न चाहने हो, साँच्चीकै कम्युनिस्ट आन्दोलनलाई विकास गर्न चाहने हो, साँच्चीकै समाजवाद जाने उहाँहरूको आन्तरिक मनदेखिकै चाहिँ उद्देश्य हो भने अब त्यो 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 मञ्च त्यो ठाउँ पतनुमुनुको एमाले र व्यक्तिवादी केपी ओली कहाँबाट उहाँहरूको चाहिँ नि त्यो त्यो अभिष्ट पुरा हुँदैन। उहाँहरूले त्यो पार्टीलाई सुधार्न सक्नुहुन्न र अब आउँदो 5 लागि नै केपीलाई निर्विरोध बनाउने भनेर अग्रिम घोषणा गरिसके। त्यस्तो गैर पा जब जबको नाम जप्ने महाधिवेशनमा अग्रिमै नेतृत्व निर्विरोध घोषणा गर्ने, जसले त्यसलाई मान्दैन त्यसलाई घोक्रे ठ्याक लाउने भन्ने ढङ्गबाट चाहिँ ठाडो अभिव्यक्ति आउँदाखेरि पनि मैले भनिहालेँ निरीह प्राणी जहाँ कसरी बसिरहेका छन् मलाई त अचम्म लागिरहेछ।